माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको 5औं अधिवेशनको 20औं बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 129 को उपनियम 2 को खण्ड क बमोजिम अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहित विधेयकमाथि छलफल गरियोस् भनी सभा समक्ष प्रस्ताव गर्न समय दिन्छु। माननीय सभामुख महोदय, सम्मानित सभामा प्रदेश सरकारका तर्फबाट पेश भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाका बैठकबाट विषयगत समितिमा पठाउने निर्णय भएको र अर्थ तथा प्राकृतिक स्रोत समितिमा छलफल भई सभामा प्राप्त भएकोले कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 129 को उपनियम 2 को खण्ड क बमोजिम प्रतिवेदन सहित विधेयक माथि सभामा छलफल गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहित विधेयकमाथि छलफल गरियोस् भनी राख्नुभएको प्रस्ताव सभाको स्वीकृतिका लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिको प्रतिवेदन सहित विधेयकमाथि छलफल गरियोस् भनी सभाको स्वीकृतिका लागि राख्नुभएको प्रस्ताव सभाको सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा समितिको प्रतिवेदनमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा माननीय सदस्यहरूलाई जानकारी गराउँछु। छलफल आजै समाप्त हुने भएकाले माननीय सदस्यहरूले आफ्नो नाम सभामुखको आसनको बायाँतर्फ बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनुहोला। सर्वप्रथम माननीय बिन्दमान विष्ट, समय 7 मिनेट। माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा टेबल भइसकेपछि यसले विभिन्न चरणहरू पार गर्दै आज अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहित विधेयकमा छलफल गर्नको निमित्त म यहाँ उपस्थित भएको छु। यो विषयमा राख्नुपर्ने धेरै विषयहरू त छैन। यसमा सैद्धान्तिक छलफल भयो, त्यसपछि गएर संशोधनको प्रस्ताव आह्वान भयो, प्रस्ताव प्रस्तुत पनि भयो र त्यसमाथि संशोधनको प्रस्ताव सहित समितिमा व्यापक रूपमा दफावार छलफल भइसकेपछि संशोधनकर्ता र त्यसपछि सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयको मान्य मन्त्रीज्यू, सचिवज्यू लगायतको उपस्थितिमा
यसमा व्यापक रूपमा छलफल भएर एउटा निष्कर्ष सहित अगाडि बढ्दाखेरि समितिको प्रतिवेदनले ती निष्कर्षहरू सहित प्रस्तुत विधेयक मूल विधेयक जो हो त्यो विधेयकमा आवश्यक संशोधन सहित यो प्रतिवेदन आवश्यक संशोधनका विषय यो प्रतिवेदनमा उल्लेख भएर त्यो समग्र विधेयकमाथि हामी आज छलफल गरिराखेका छौँ। खास गरी प्रदेश सञ्चित कोष, त्यसपछि गएर बजेटको व्यवस्थापन, त्यसपछि गएर यसको स्रोतको व्यवस्थापन, यसको सुशासन कायम गर्ने एङ्गलबाट हेर्दाखेरि यसको व्यवस्थित प्रक्रियालाई व्यवस्थित बनाउनको निमित्त यो विधेयकले मूलभूत रूपमा हाम्रो प्रदेशको समग्र स्थितिलाई व्यवस्थित गर्नको निमित्त यसले सम्बोधन गरेको अहिलेसम्म आइपुग्दाखेरि यो प्रतिवेदनसम्म आइपुग्दाखेरि सम्बोधन गर्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हाम्रा बजेट निर्माण गर्ने, स्रोतको पहिचान गर्ने, स्रोतको परिचालन गर्ने, बजेट निर्माण गर्ने, योजना तय गर्ने, त्यसपछि गएर यसको कार्यान्वयनमा यसलाई पारदर्शी ढङ्गले कार्यान्वयनको प्रक्रियामा लैजाने र त्यसपछि गएर योजना कार्यान्वयन भइसकेपछि त्यसको प्रतिफलको अवस्था के छ भन्ने कुरा हेर्ने, त्यसपछि त्यो प्रतिफलले समग्र कर्णाली प्रदेशलाई सुशासनको मार्गमा, समृद्धिको मार्गमा यसले अगाडि बढाएर लैजान सक्छ कि सक्दैन भन्ने सन्दर्भमा हाम्रो यो प्रदेश सभामा व्यापक रूपमा विगतदेखि यसको प्रदेश सभा स्थापना भएदेखि नै निरन्तर रूपमा छलफल हुँदै आइरहेका विषयहरू छन्। त्यसकारणले गर्दाखेरि हामीले विगतमा आर्थिक कार्यविधि ऐनमा टिकेर ती कामहरूलाई व्यवस्थित गर्ने हामीले प्रयत्न गरेका थियौँ। आर्थिक कार्यविधि ऐनमा टिकेर अगाडि बढ्दै गर्दाखेरि र हाम्रा अभ्यासहरूमा जाँदै गर्दाखेरि कतिपय कानुनी व्यवस्था र त्यसपछि गएर हामीले गरिने अभ्यासहरूमा अलिकति तलमाथि पर्दाखेरि यसमा के अरे बेरोजगारको रूपमा देखिने र त्यसपछि गएर परिलक्षित भएका उद्देश्यहरू प्राप्तमा केही सीमाहरू व्यक्त हुने जे स्थिति थियो ती स्थितिहरूबाट अहिले यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत भएर अहिले हामी जो अन्तिम चरणमा आइपुगेका छौँ, मलाई विश्वास छ आगामी दिनमा प्रदेश सरकारलाई र त्यसपछि गएर प्रदेशको समग्र विकास र समृद्धिको यात्रालाई यसले महत्त्वपूर्ण मार्गनिर्देशन गर्ने छ भन्ने कुराको विश्वास गर्न सकिन्छ। यद्यपि यसो अब कानुन निर्माण गर्ने र कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि हाम्रा आफ्नै प्रकारका सोच, आफ्नै प्रकारका स्टेपहरू त छँदैछन्, तर यति हुँदाहुँदै पनि के विश्वास गर्न सकिन्छ त भन्दाखेरि यो विधेयक जो छ यो ऐनमा परिणत भइसकेपछि यो ऐनलाई हामीले कार्यान्वयन गरेर अगाडि बढ्दै जाँदाखेरि हाम्रा जे कमीहरू, अभावहरू, ल्याप्सेसहरू देखिने गरेका छन् त्यो कुरालाई हामी हल गरेर जान सक्ने अवस्थामा छौँ। हाम्रो प्रदेशको आर्थिक अवस्थालाई हेर्दाखेरि, हाम्रो आन्तरिक स्रोतदेखि लिएर विविध अवस्थालाई हेर्दाखेरि हामी त्यति धेरै बलियो अवस्थामा नभइराखेको बेलामा यो विधेयकले ती व्यवस्थाहरूलाई पनि सुदृढीकरण गरेर जानको निमित्त यसले मार्गनिर्देशन गर्छ। यसका दफाहरूले, यसका के अरे उपदफाहरूले र यसमा हामीले संशोधन हालेर अन्तिम निष्कर्षमा हामीले प्रतिवेदनको रूपमा जो यहाँ आएको छ त्यो कुराले त्यसको मार्गनिर्देशन गर्छ जस्तो लाग्छ। अर्को कुरा वित्तीय हस्तान्तरणको कुरा छ। हाम्रो संहिता भनेको के अरे समन्वयात्मक संहिता हो। त्यसकारणले गर्दाखेरि स्थानीय तहलाई हामीले वित्तीय हस्तान्तरण विगतदेखि नै हामीले जो गर्दै आइराखेका छौँ, वित्तीय हस्तान्तरणमा पनि के हो त भन्दाखेरि प्रष्ट ऐनको व्यवस्था गरेर, कानुनी व्यवस्था गरेर वित्तीय हस्तान्तरण गर्ने र त्यसबाट निर्दिष्ट लक्ष्यहरू हासिल गर्ने हामीले एउटा परिपक्व योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकतामा केही सीमाहरू, कमीहरू रहने जो गरेका छन्, यसलाई यो विधेयकले ऐनमा परिणत भइसकेपछि मलाई विश्वास छ वित्तीय हस्तान्तरणको क्षेत्रलाई पनि व्यवस्थित गरेर जानेछ। स्थानीय तहलाई प्रदेश सरकारसँग सँगसँगै हातेमालो गरेर अगाडि बढ्नको निमित्त यसले अझ बलियो आधार तयार गर्नेछ र स्थानीय तह र त्यसपछि प्रदेश सरकार हामी सँगसँगै अगाडि बढेर कर्णालीको विकास र समृद्धिको बाटोलाई यसले मार्ग प्रशस्त गरेर अगाडि बढ्नेछ भन्ने कुराको विश्वास गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि हामी केही अब यो बेला बेलामा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बनेन भन्ने अवस्था जो थियो, यद्यपि कार्यविधि ऐनले हामीलाई मार्गनिर्देशन विगतमा गरेको थियो, त्यति हुँदाहुँदै पनि वित्तीय उत्तरदायित्व के अरे आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन नबनेको कारणले गर्दाखेरि हाम्रा केही सीमाहरू छन् भन्ने कुरा जो थियो र विभिन्न ऐनहरूले हामीलाई के अरे यो बजेट निर्माणका सन्दर्भमा, योजना निर्माणका सन्दर्भमा, योजना कार्यान्वयनका सन्दर्भमा, रकमान्तरका सन्दर्भमा, बहुवर्षीय के अरे स्रोत सुनिश्चितताका सन्दर्भमा बेला बेलामा प्रश्नहरू उठ्ने जो गरिराखेका छन्, यी प्रश्नहरूलाई अब कम्तीमा पनि यो ऐन बनिसकेपछि यो प्रश्नहरू यसलाई सरकारले यसको मर्म जे छ त्यो मर्म अनुसार यसलाई यो सरकारले यसलाई कार्यान्वयन गरेर जाने, यसलाई अङ्गीकार गरेर जाने अवस्था भयो भनेपछि ती प्रश्नहरू जे उठिरहेका छन् त्यो प्रश्नहरूमा क्रमशः न्यूनीकरण हुँदै जाने र त्यसपछि गएर प्रदेश एउटा
विधिको शासनमा कानुनी मान्यताको आधारमा अगाडि बढेको प्रदेशको रूपमा र सुशासनयुक्त प्रदेशको रूपमा हामी परिभाषित गरेर जाने अवस्था सिर्जना हुन सक्छ। त्यसकारणले गर्दाखेरि यसको कार्यान्वयनको पक्ष, यसलाई अंगीकार गरेर अगाडि बढ्ने पक्ष महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि हामीले यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, अर्को कुरा अब बजेट निर्माणका सन्दर्भमा के अरे प्री बजेट छलफल भनेर जो भनेका छौँ हामीले, सिद्धान्त प्राथमिकतामा छलफल गर्ने भनेर भनेका छौँ। यहाँ अलिकति यहाँ ल्याप्सेस छ। मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ, म ध्यान आकर्षण गराउन चाहन्छु। अब लगत्तै हामी नयाँ बजेट निर्माणको प्रक्रियामा अगाडि बढ्नेछौँ। यसमा के छ त भन्दाखेरि बजेट निर्माणको प्रक्रिया अलि अगाडिदेखि नै सरकारले गृह कार्य गर्नुपर्ने हुन्छ, त्यो प्रकारले अगाडि बढ्नुपर्ने हुन्छ। तर यो प्रदेश सभाको सल्लाह सुझावहरूलाई लिने कुरामा हामी अलिक पछि लिने गर्छौँ। हामी धेरै अगाडि गर्न सक्ने अवस्थामा पनि छैनौँ। यो के अरे विधेयक अनुसार अब ऐन बनिसकेपछि यसमा हामीले व्यवस्था 1 महिना अगाडि सिद्धान्त प्राथमिकतामाथि छलफल गर्ने, प्री बजेट छलफल गर्ने भन्ने व्यवस्था गरेका छौँ। हामीले अहिलेको बजेट निर्माणको तयारीलाई कम्तीमा पनि प्रदेश सभामा आएका सल्लाह सुझावहरूलाई समेट्ने गरी अलिकति लचक तयारीका साथ अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ जस्तो मलाई लाग्छ। अलिकति कङ्क्रिट गर्दै जाँदाखेरि बजेटको तयारी कङ्क्रिटली अगाडि बढेर ठोस रूपमा अगाडि बढिहाल्ने, तर पछि प्रदेश सभाको सल्लाह सुझाव लिँदाखेरि त्यसलाई एडजस्ट गर्ने ठाउँ नहुँदाखेरि एडजस्ट नभएपछि बजेट प्रदेश सभा प्रस्तुत भइसकेपछि त्यहाँ एउटा कन्फ्लिक्ट टाइपको स्थिति सिर्जना हुने, प्रदेश सभा र सरकारको बिचमा कन्फ्लिक्ट के अरे सिर्जना हुने टाइपको कन्फ्लिक्टको वातावरण सिर्जना हुने स्थिति जे पैदा हुने गरेको छ विगतका अनुभवहरूले। अहिले अब सरकारले कम्तीमा पनि तयारी त गर्नु पर्यो, तर कम्तीमा पनि प्रदेश सभाका सल्लाह सुझावहरूलाई एडजस्ट गर्ने गरी एउटा त्यो प्लेटफर्ममा तयारी गरेर अगाडि बढेर त्यसपछि प्रदेश सभाको सुझावहरूलाई पनि अधिकतम मात्रामा एडजस्ट गरेर बजेट निर्माणको प्रक्रिया अगाडि बढ्यो भनेपछि सामूहिक ढङ्गले बजेट निर्माण भएको हुने र त्यसले सामूहिक अपनत्व हुने र त्यो सामूहिक अपनत्व को विषयलाई कार्यान्वयन गरेर अगाडि बढ्दाखेरि यसले व्यवस्थित रूपमा प्रदेशको विकास र समृद्धिको यात्रालाई अगाडि बढाएर लैजान सक्ने स्थिति हुन्छ। यस्तै प्रकारका तमाम व्यवस्थाहरू यो विधेयकमा हामीले गरेका छौँ। त्यो विधेयकका व्यवस्थाहरूलाई अथवा ऐन बनिसकेपछि त्यो ऐनका व्यवस्थाहरूलाई यो कानुनलाई के अरे कार्यान्वयन गरेर अंगीकार गरेर अगाडि बढ्दाखेरि हाम्रा विगतका केही अपुगताहरू जो छन् त्यो अपुगताहरूलाई हामी फुलफिल गरेर अगाडि बढेर जान सक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो विधेयक पास भइसकेपछि यो ऐनलाई, यो कानुनलाई प्रदेश सरकारले विगतका हाम्रा कानुन बनेर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही सीमाहरू व्यक्त भइरहेका छन्, त्यो हामीले अनुभूति गरिरहेका छौँ। यो सबै कुरालाई यसलाई अंगीकार गरेर जाँदाखेरि हाम्रो यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकले बोकेका अंगीकार गरेका जति व्यवस्थाहरू छन् त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढ्नुको निमित्त बढेर अगाडि बढ्ने हो भने हाम्रो प्रदेशको खर्च प्रणाली जे छ, सरकारको स्रोतको खर्च प्रणाली जो छ यो व्यवस्थित हुँदै जाने, सुशासनको प्रत्याभूति कायम गरेर अगाडि बढ्न जाने स्थिति हुन्छ भन्ने कुरा म राख्दै यो ऐन बनिसकेपछि यसको पूर्ण कार्यान्वयन गर्नको निमित्त सरकार प्रतिबद्ध रहोस्, यही धारणा राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय जानकी सिंह, समय 7 मिनट। माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र कर्णाली प्रदेश सभा अर्थ प्राकृतिक स्रोत समितिमा यो कर्णाली प्रदेश सभामा यो विधेयक चाहिँ बनेर यो बनेर यो आज छलफल छ यो विधेयकमाथि। र यो विधेयक यो कर्णाली प्रदेशको जुन आर्थिक विधेयक छ, यो आर्थिक विधेयकमा विगतमा धेरै टीका टिप्पणी, धेरै समस्याहरू पनि आएका थिए प्रदेश सरकारलाई। अब यो बनेको विधेयकले यो कर्णाली प्रदेशको सरकारलाई धेरै सहयोग पुर्याउने पनि छ र कर्णाली प्रदेशमा जुन यो योजनाहरू, जुन विनियोजित योजनाहरू छन्, कतिपय धेरै योजनाहरू अपुरा पनि भएको छ। यस विधेयकले धेरै सहयोग पुर्याउने पनि छ र धेरै राम्रा कुराहरू यो विधेयकमा समावेश गरेका छन्। र यो जुन समावेश गरेका योजना, यो अर्थ विधेयकमा समावेश गरेका धेरै बुदाहरू, धेरै ऐनहरू यसमा चाहिँ समावेश गरेका छन्। यसले चाहिँ धेरै प्रदेशलाई धेरै सहयोग पुर्याउने छ
यो अर्थ मन्त्रालयले काम गर्ने विगतमा काम गर्दा धेरै कुराहरू चाहिँ धेरै नमिलेको अवस्था पनि थियो। यो अभ्यासको रूपमा यो बनेको विधेयकले धेरै सहयोग पुर्याउने पनि छ र यो बहुवर्षीय योजना जुन चाहिँ छ, यो बहुवर्षीय योजनाले गर्दाको यो कर्णाली प्रदेशको सीमित स्रोत साधन भएका कारणले यो धेरै योजनाहरू अपुरा भएको र अहिले यो विधेयक जुन आइरहेको छ यसले चाहिँ यसलाई सहयोग हुनेछ र छिटोभन्दा छिटो कर्णाली प्रदेशका योजनाहरू सम्पन्न हुनलाई मद्दत पुर्याउनेछ र जनताका योजनाहरू सम्पन्न हुनेछन् भन्ने कुरा राख्न चाहन्छु। र कर्णाली प्रदेशमा यो जुन स्रोत साधन छ, धेरै कुराहरू यो अर्थतन्त्रको कुरा छ, एकदमै सम्भावना बोकेको प्रदेश छ, तर हाम्रो अर्थतन्त्र एकदम हामीले सङ्घको मा निर्भर जुन छौँ त्योलाई चाहिँ पनि यो सुशासनका निमित्त धेरै सहयोग पुर्याउनेछ, सुशासन दिनेछ र अधुरा योजना पुरा पनि गर्नेछ। र अब यो जुन कर्णाली प्रदेशमा अर्थतन्त्र जुन विगत भन्दा अहिले चाहिँ अझै कमजोर स्थिति अलिकति कम भएको हुनाले पनि घटेको हुनाले पनि अब यसलाई सुशासन दिन सके, राम्रो गर्न सके भने धेरै जनताका योजनाहरू सम्पन्न हुनेछन् र यो जुन धेरै कुराहरू सुधारेको छ। विधेयकको दफा 7 को उपदफा 1 मा पौष मसान्त भनेर जुन पहिलाको विधेयकमा थियो अहिले चाहिँ फागुन मसान्त भनेको छ। यसमा चाहिँ धेरै राम्रो छ, यो उपलब्धि छ, किनभने हाम्रो प्रदेश कर्णाली प्रदेश हो, हिमाल पनि छ, पहाड पनि छ र यो भित्री मधेस जोडिएको हुनाले यसले गर्दा 3टा संरचनामा यो प्रदेश भएकोले यो योजनाहरू सम्पन्न गर्न र योजना कार्यान्वयन गर्न धेरै अप्ठ्यारो परेको हुनाले यो चाहिँ एकदमै राम्रो चाहिँ समावेश भएको छ। यो योजना कर्णाली प्रदेश आफ्नै स्रोत साधन विगत यो पछि चाहिँ धेरै चाहिँ राम्रो हुनेछ र आफ्नै स्रोत साधन परिचालन भएर यसलाई अर्थतन्त्रमा धेरै विकास गर्न सके भने यो सम्पन्नशाली प्रदेश पनि यो कर्णाली प्रदेश हुनेछ र अहिलेलाई जुन जनताले आशा गरे अनुसार हामीले काम गर्न नसक्दा र सुशासनतिर अहिलेको यो पटकदेखि धेरै कुराहरू संरचनाहरू बनेका छन्, विधेयकहरू धेरै अगाडि धेरै विधेयकहरू बनिरहेको अवस्थामा छ। यसैले चाहिँ यो प्राकृतिक स्रोत आर्थिक कार्य तथा वित्तीय यो विधेयक ले पनि यसलाई चाहिँ यो प्रदेशलाई धेरै सहयोग मद्दत पुर्याउनेछ, अगाडि बढ्नेछ र हामीले जुन धेरै कुराहरू अब यो आर्थिक रूपमा हामी सम्पन्न हुनलाई यो कर्णाली यो प्रदेश सरकारले यो मधेसकर्ताको भूमिका निभाउनेछ। स्थानीय तहमा जुन योजनाहरू जान्छन् त्यो योजनालाई पनि हामीले चाहिँ स्थानीय तहलाई पनि यो आर्थिक अर्थतन्त्र यो जुन योजनाहरू जान्छन् त्यहाँ यो सम्पन्न हुने र सुशासन दिलाउने र सङ्घीय सरकारबाट जुन योजनाहरू आइरहेछन् त्यो अधुरा योजनाहरू छन्, यसलाई पनि यो अर्थ विधेयक जुन अहिले आइरहेछ त्यसलाई पनि सहयोग पुग्ने चाहिँ आशा लिन सकिन्छ र यो अहिले धेरै कुराहरू यो विधेयकले समेटेको छ र धेरै समस्याहरू पनि छन्। हामीले अलिकति वृहत छलफल गरेर मान्यज्यूहरूले संशोधन गरेर यो प्राकृतिक स्रोत समितिमा जुन छलफल गर्नुभएको छ र बाँकी चाहिँ यो संशोधन विधेयकबाट धेरै छलफलको माध्यमबाट यो चाहिँ विधेयक तयार भएको छ। यसले गर्दा कर्णाली प्रदेशलाई सम्पन्न सुशासन दिन धेरै सहयोग पुग्ने र यसलाई चाहिँ अबको सरकारले काम गर्नलाई सजिलो हुने वातावरण बनेको छ। यसलाई चाहिँ अब धेरै गाह्रो पनि हुने स्थिति छैन, सजिलो अबको योजना अबको कार्यविधिहरू योजनाहरू सम्पन्न हुने आशा पनि हामीले लिएका छौँ र यो सरकारले विगतदेखि धेरै कुराहरू सुधारेर ल्याएको पनि छ। अहिले पनि अब यो विधेयकले धेरै अबको योजनाहरू अबको यो आर्थिक विधेयक जुन हामीले यो कर्णाली प्रदेशलाई जुन आर्थिक सम्पन्नता उद्योग धन्दातिर पनि हामीले अब अगाडि बढाउनु पर्ने अवस्थामा पनि यसले लगानी गरेर लगानीकर्ता भित्र्याउन पनि सक्ने अवस्था रहन्छ र यो विधेयकले लगानीकर्ता भित्र्याएर यो कर्णालीको विकास गर्न ठुल्ठुला योजनालाई सम्पन्न गर्न यो विधेयकले आफैमा राम्रो भूमिका खेल्ने कुरा पनि म गर्न चाहन्छु र विधेयकमाथि जुन धेरै कुराहरू
यहाँनिर संशोधन भएर बाँकी चाहिँ यो अभ्यासको क्रममा केही कमी कमजोरी भएको पनि अब पछि पनि धेरै कुरा संशोधन भएर राम्रो अगाडि बढ्न सक्ने अवस्था पनि रहन सक्छ। त्यसकारण यो प्रदेशमा आर्थिक सम्पन्नता गराउनका निमित्त सुशासन जुन चाहिँ अहिले बेरुजुहरू घटेको अवस्था छ, यो बेरुजु विगतको बेरुजुहरू यो वर्षदेखि अझ अब बेरुजु घट्ने पनि यो विधेयकले धेरै सहयोग पुर्याउने अवस्था छ र म कर्णाली प्रदेश यो अर्थ समितिको मान्य मन्त्रीज्यूले धेरै मेहनतका साथ यो चाहिँ जुन विधेयकहरू ल्याएर यो कर्णाली प्रदेशको धेरै योजनाहरू सम्पन्न गर्नका लागि यो सरकारले जुन चाहिँ ल्याएको यो विधेयक छ, यसले चाहिँ अबको सुशासन दिलाउने, अबको यो योजनालाई सम्पन्न गर्ने र जनताका योजना धेरै कार्यान्वयन गर्नलाई धेरै सहयोग र मद्दत पुर्याउने कुरा म राख्न पनि चाहन्छु। र अब यो कर्णाली प्रदेशका धेरै गर्नुपर्ने कामहरू पनि धेरै छन्। अब यो आर्थिक आफ्नै खुट्टामा उभिनका लागि अर्थतन्त्रलाई अगाडि बढाउनका लागि पनि यो विधेयकले सहयोग पुर्याउने छ भन्ने कुरा राख्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय जितबहादुर मल्ल, समय 7 मिनट। माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजकुमार राजीव विक्रम शाहले कर्णाली प्रदेश सभामा जसरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक जसरी प्रस्तुत गर्नुभएको थियो र त्यसैका आधारमा कर्णाली प्रदेश सभा अर्थ तथा प्राकृतिक समितिले विषयगत रूपमा दफावार छलफल गरेर निकै एउटा व्यवस्थितका साथ यो दफाभित्र छलफल गरेर यो समितिले टुङ्ग्याएर जसरी प्रतिवेदनको रूपमा सभामा पेश भएको छ र कर्णाली प्रदेश सभाको नियमावली 127 का आधारमा हामी अहिले छलफलको क्रममा भाग लिइरहेको एउटा चाहिँ स्थिति छ। र पहिलो नम्बरमा त यो सन्दर्भमा म कर्णाली प्रदेश सरकार विभागीय मन्त्रीका हिसाबले अर्थ मन्त्री र समितिका हिसाबले अर्थ प्राकृतिक समिति, संशोधनकर्ता मान्य र समितिका मान्य लगायतको सम्पूर्ण योसँग जोडिएको सबै एउटा चाहिँ महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। किनभने अब यो हामी सबै समितिमा छलफल गरिरहेका छौँ। संशोधनकर्ता समिति सरकारका बीचमा जसरी छलफल भएको छ र यो समितिले बोलाउँदा संशोधनकर्ता मान्य समिति सरकार बीचको छलफल यो असाध्यै घनीभूत एकदम मिहिनेतका साथ निकै छलफलका साथ चाहिँ अगाडि बढेको थियो। यद्यपि यो भन्दै गर्दा अरू समिति त्यो कोणले नबढिरहेको स्थिति हो त, त्यसो पनि होइन। तर तुलनात्मक हिसाबले यो अलिकति मेरो आफ्नो एउटा चाहिँ बुझाइमा अलि महत्त्वपूर्ण रूपले चाहिँ छलफल बढिरहेको एउटा चाहिँ स्थिति पनि थियो र त्यसैका आधारमा पनि यो आइरहेको एउटा चाहिँ अवस्था छ। अब मूलतः यो विधेयक कर्णाली प्रदेशको चाहिँ वित्तीय अनुशासन एउटा चाहिँ वित्तीय सुशासनसँग बढी एउटा चाहिँ रिलेटिभ छ, जोडिएको छ। त्यसैका आधारले पनि विगतको कर्णाली प्रदेशको एउटा चाहिँ आर्थिक अवस्था, आर्थिक एउटा चाहिँ वित्तीय एउटा चाहिँ प्रणाली, त्यसको खर्चको प्रणाली, त्यसको वित्तीय एउटा चाहिँ संरचनाको प्रणाली, हाम्रो राजस्वको स्थितिलाई एउटा चाहिँ मध्यनजर गरेर विगतभन्दा आगामी दिनमा केही न केही एउटा चाहिँ सुधार गर्नुपर्छ भन्ने मान्यताका साथ यो यसरी अगाडि बढिरहेको हामी यहाँ चाहिँ देख्दछौँ। र यसमा पहिला त मूल विधेयकमा दफा 1 देखि 64 सम्म जसरी आएको थियो, पछि संशोधनकै क्रममा चाहिँ यो क्रमसँग 1 देखि 31 सम्म जसरी एउटा चाहिँ छलफल भयो र सबै कुराहरू व्यवस्थित भएको थियो। र यो छलफलको क्रममा चाहिँ करिब संशोधनकर्ता मान्यजीहरूले जसरी संशोधन हाल्नुभएको थियो लगभग यो चाहिँ मेरो आफ्नो बुझाइमा यदि तलमाथि होइन भने 90% चाहिँ सबै बुदाहरूमा चाहिँ संशोधनकर्ता मान्यजीले हालेको चाहिँ यो पारित भएको एउटा चाहिँ विधेयक पनि हो। त्यसका आधारमा पनि यो घनीभूत रूपमा चाहिँ छलफल भएको भन्ने मैले महसुस गरेको एउटा चाहिँ स्थिति छ।
अब यो चाहिँ सरकारलाई आर्थिक तथा वित्तीय अनुशासन कायम गर्न एउटा चाहिँ मार्गदर्शन दिने एउटा चाहिँ विधेयकको रूपमा भएको छ र त्यसैका आधारमा पनि प्रदेश सरकारका मातहतका चाहिँ मन्त्रालय कार्यालय निकायहरूको खर्च प्रणाली खर्च व्यवस्थापन खर्चको एउटा चाहिँ व्यवस्थित गर्ने एउटा चाहिँ परिपाटीको कुरा त्यसै गरेर चाहिँ समयमै एउटा चाहिँ टेन्डर गर्ने कुरा समयमै भुक्तानी गर्ने कुरा समयमै सूचना गर्ने कुरा यी यावत कुराहरू जो चाहिँ सरकारले सम्पादन गर्ने आर्थिकसँग जोडिएको वित्तसँग जोडिएको एउटा चाहिँ विवरणमा यसले अलिकति समयमै एउटा चाहिँ व्यवस्थित गरोस् भन्ने मान्यताका साथ पनि यो विधेयकभित्र चाहिँ धेरै कुराहरू क्लियर भएर आएको छ। त्यस्तै सरकारी बजेटको व्यवस्थापन पारदर्शी जिम्मेवारी र जवाबदेहिताको कुरा पनि छ। काहीँ न काहीँ हामी सबै जिम्मेवारी त छौँ तर सरकारले जुन ढङ्गको एउटा चाहिँ बजेटिङसँग सम्बन्धित क्रियाकलाप कार्य सम्पादन जसरी गरिरहेको स्थिति छ योसँग जोडिएको तल सम्पूर्ण एउटा चाहिँ निकाय व्यक्ति अथवा चाहिँ कुनै पनि उपभोक्तालाई बढी जिम्मेवारी र बढी जवाबदेही बनाउने कोणबाट पनि यो चाहिँ आइरहेको एउटा चाहिँ स्थिति छ। त्यस्तै प्रदेश सरकारको बजेट जुन सन्तुलित खर्च र आन्तरिक नियन्त्रण गर्ने एउटा चाहिँ परिपाटी बसाल्नका लागि पनि यो चाहिँ अलि व्यवस्थित ढङ्गले चाहिँ आएको चाहिँ छ। किनभने जुन ढङ्गले हामीले विगतका अथवा कुनै पनि निकाय कुनै पनि कार्यालय अथवा मन्त्रालयकै कुरा हेर्दा आर्थिक कार्यविधि आर्थिक एउटा चाहिँ वित्तीय एउटा चाहिँ ऐनअनुसार विगतमा पनि चलेको अघि पनि मान्यजीहरूले भन्नुभयो तर पनि कतिपय कुराहरू केही अलिकति सुधार्नुपर्ने केही अझै एउटा चाहिँ व्यवस्थित गर्नुपर्ने एउटा चाहिँ महसुसका कारण यो आइरहेको हुनाले यसलाई चाहिँ एउटा चाहिँ सन्तुलित खर्च व्यवस्थापन र त्यसो गरेर आन्तरिक नियन्त्रण एउटा चाहिँ सिद्धान्तलाई अवलम्बन गर्ने ढङ्गले पनि यो विधेयक चाहिँ आएको एउटा चाहिँ अवस्था छ। त्यसपछि मलाई सबैभन्दा यो विधेयकमा चाहिँ मन परेको सबैभन्दा आइरहेको विषय भनेको दफा 31 देखि 47 सम्म विशेष गरी लेखा परीक्षण फर्च्योट ब्युरोजू असुलोपर लेखासँग बढी एउटा चाहिँ कारोबार एउटा चाहिँ जोडिरहेको एउटा स्थिति छ। म यो यहाँनिर किन एउटा चाहिँ विषयवस्तु कोट्याएँ भने यो विगतमा एउटा समितिमा रहेर थोरै समय एउटा चाहिँ बस्ने एउटा चाहिँ अवसर पनि प्राप्त भयो। समितिको सबै आदरणीय मान्यजीहरू पनि यहाँ हुनुहुन्छ। हामीले जुन ढङ्गले 5 वर्षको जति मिहिनेत गऱ्यौँ तर त्यो हामीले मिहिनेत गरिरहँदा हामी हेरिरहँदा सबै खालको एउटा चाहिँ प्रक्रियामा हामी अवलम्बन अगाडि बढिरहँदा धेरै कोणबाट हामीले एक खालको एउटा चाहिँ भार महसुस भएको पनि थियो। काम गर्न हामीलाई धेरै खालको एउटा चाहिँ कठिनाइ भइरहेको स्थिति पनि थियो। चाहे त्यो फर्चेटको क्रममा होस् चाहे असुलुपरको क्रममा होस् चाहे कुन खालको बेरोजु हो त्यो बेरोजुभित्र चाहिँ हामीले जानका लागि पनि धेरै खालको समस्या परिरहेको स्थिति थियो। आज यो चाहिँ विधेयकभित्र त्यो सबै खालको परिवेशलाई पनि वास्तवमा व्यवस्थित गरेर धेरै एउटा चाहिँ दफा उपदफामा पनि यसलाई विस्तृत रूपमा चाहिँ लेखासँग बढी जोडिने लेखासँग एउटा चाहिँ बढी कारोबार गर्ने लेखा उत्तरदायीहरूको भूमिका के हुने त्यसै गरेर चाहिँ मन्त्रालयले कुण्डङ्गको एउटा चाहिँ जिम्मेवारी रहने कार्यालय प्रमुख कति जिम्मेवारी रहने उपभोक्ता कति जिम्मेवारी हुने एउटा टेन्डर ठेक्का कन्ट्र्याक्टर कति जिम्मेवारी हुने यस्ता खालका विषयवस्तुहरू पनि यसभित्र चाहिँ आएको छ। त्यसैले म यो लेखा परीक्षण फर्च्योट बेरोजु लगायतका विषयहरू बढी मात्रामा आएको हुनाले योबाट नै कर्णाली प्रदेशको एउटा चाहिँ आर्थिक सुशासन एउटा चाहिँ कायम हुने अवस्था देखिन्छ। त्यो चाहिँ यो विधेयकले चाहिँ एउटा बढी मात्रामा चाहिँ भूमिका खेल्ने ढङ्गले चाहिँ अगाडि आएको छ। म यो सम्बन्ध यति राख्छु र सँगसँगै यो लेखा परीक्षण तथा आन्तरिक एउटा चाहिँ नियन्त्रण समिति भनेर त्यहाँ गठन भएको छ। जुन आलेपा हुन्छ आलेपा मात्रै होइन लेखा नियन्त्रणको एउटा चाहिँ सन्दर्भमा त्यहाँ एउटा चाहिँ समिति गठन गरिएको छ लेखा उत्तराधिकारीको एउटा चाहिँ संयोजकत्वमा। यो आफैमा पनि एउटा चाहिँ जवाबदेही कमिटी हो। त्यसपछि लेखाको सिद्धान्तको आधार र लेखा ढाँचाको विषयमा पनि यसमा एउटा चाहिँ सबै वस्तुनिष्ठ खुलाएर चाहिँ आएको छ। त्यसैले पनि यो विधेयक मेरो आफ्नो एउटा चाहिँ बुझाइमा यो आफैमा पनि एउटा चाहिँ सबल एउटा चाहिँ राम्रो पक्षको रूपमा आएको छ। अर्को अलिकति सुझावको रूपमा अब यो सार्वजनिक लेखा समितिले दफावार छलफल गरिरहँदा मोलेपको प्रतिनिधिको उपस्थिति हुने यो नीतिगत कुरा यदाकदा त्यो पनि चाहिँ आएको छ। ब्युरोजी देखाइहाल्ने तर छलफल गर्दाखेरि समिति र चाहिँ सरकारको प्रतिनिधिका बीचमा छलफल गर्दा कुन ढङ्गको बेरोजी वास्तवमा चाहिँ किटान गरिएको त्यसको पनि खण्डीकरण गर्ने स्पष्ट एउटा चाहिँ बुझाउनका लागि एउटा चाहिँ मलेपको प्रतिनिधिको एउटा आवश्यक पर्ने एउटा चाहिँ हुँदो रहेछ। यो ढङ्गले पनि हामी अगाडि बढ्नु पर्ला एउटा त्यो कुरा। अर्को मलेप प्रदेश स्तरमा मलेपको कार्यालय हुँदा जति हामीलाई सहज हुन्छ त्यो अहिले हामीले केही हदसम्म गाह्रो भइरहेको स्थिति छ। त्यो कोणबाट पनि हामी अगाडि बढ्दा ठिक हुन्छ भन्ने ठान्छौँ। मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय कल्याणी खड्का समय 7 मिनेट।
माननीय सभामुखज्यू, समयको लागि धन्यवाद। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदनमा आज हामीले छलफल आफ्ना भावनाहरू राख्न गइरहेका छौँ। हामीले यो सर्वप्रथमतामा कर्णाली सरकारलाई यो विधेयक टेबल गरी आज सैद्धान्तिक रूपले सभाबाट नै पास गर्ने जो क्रममा छौँ। सर्वप्रथमता कर्णाली सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण विधेयक थुप्रै कुराहरू सैद्धान्तिक रूपले आएका छन्। हामी कानुन निर्माण गर्ने प्रक्रियामा छौँ। कानुन असाध्यै मैले भन्ने गरेको छु, कानुनबाट नै सबै कुरा हामीले राज्य व्यवस्थाका महत्त्वपूर्ण कुरा गर्ने भावनाले अहिले यो कानुन निर्माण गर्दै गर्दा पनि हामीलाई थुप्रै कुराको समस्या चाहिँ परिरहन्छ। कानुन निर्माण गर्दाखेरि हामी तीनवटा तहमा सरकार निर्माण गरेका छौँ। त्यो कानुनले तीनवटै सरकारलाई स्वायत्त रूपले आफ्ना कार्यक्षेत्रभित्र कानुन निर्माण गर्ने कुराको एउटा प्रक्रिया चाहिँ दिएको छ। त्यो प्रक्रियाभित्र काम गर्दै गर्दा यो हामी कहीँ न कहीँ सङ्घीय 2072 सालमा निर्माण गरेको संविधानसँग बाजिनु पर्दा थुप्रै कानुनहरू निर्माण गर्ने असाध्यै अप्ठ्यारो परिस्थितिमा छौँ। अहिले पनि हामीले थुप्रै कानुन निर्माण गर्दै गर्छौँ, संशोधनमा पनि हाल्ने गर्छौँ र कहीँ न कहीँ कानुनसँग बाजिन्छ। कानुनसँग बाजिँदाखेरि वास्तवमा कर्णालीको कानुन हामी निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने परिस्थितिमा अब कर्णालीको लागि हामी कसरी कानुन निर्माण गर्न सक्छौँ, कर्णालीको भौगोलिक अवस्थादेखि लगेर यहाँको हरेक कुराहरूलाई सम्बोधन गर्न कानुनलाई अझै पनि गाह्रो भएको छ। मैले योसँग थुप्रै कुराहरू हामीले संशोधनमा पनि सक्रिय भाग लिँदै गर्दा त्यस्ता खालका कुराहरू संविधानसँग बाजिन्छ। संविधानसँग बाजिँदाखेरि हामीले गर्नुपर्ने, हामी 21औं शताब्दी अथवा अहिले धेरै अगाडि 21औं शताब्दीभन्दा अगाडि गइने काम गर्दै गर्दा हामीले काम गर्नुपर्ने हिजोका प्रक्रियाहरूलाई टेकेर काम गर्दा हाम्रा कामहरूमा धेरै अवरोधहरू आउँछन्। अहिले हामी टेक्नोलोजीको जमानामा छौँ। यहाँ थुप्रै कुराहरू छन्। टेक्नोलोजी हामी एकदम अहिले अनलाइन सिस्टमबाट जानुपर्छ भन्ने सिस्टमको कुरा गरिराखेका छौँ। एउटा यो मैले यहाँ भने यो हाम्रो यो नवीकरण अथवा लेखा परीक्षणको कुरा गर्दाखेरि 3 वर्ष लाग्थे। एउटा लेखा परीक्षण गर्दाखेरि त्यसको प्रक्रिया पुरा गर्दाखेरि 3 वर्ष लाग्ने। अब यस्ता खालका प्रक्रियाहरूबाट हामी टेक्नोलोजीको प्रयोग कहिले गर्छौँ त? अब त्यो भन्दै गर्दा कानुन निर्माण गर्ने कुरामाथि हामीले सङ्घीय कानुनसँग पनि नबाजिने, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनसँग पनि हामीले केही कुराहरू त्यो मापदण्डभित्र छिर्नुपर्ने, अनि भएन भनेर हाम्रा वरपर हाम्रा छिमेकी प्रदेशहरूका कानुनहरू कसरी अगाडि बढेका छन् त्यो कानुनसँग लय मिलाउँदै जाँदा आज कानुनले कहीँ न कहीँ हामीलाई समस्या पारिराखेको अवस्था छ। त्यस्तै गर्दा यहाँ थुप्रै खालका यो हाम्रो आर्थिक कार्यविधि तथा यो वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्था गर्न बनिएको विधेयकमा थुप्रै खालका कुराहरू आएका छन्। स्रोत अनुमानका कुरा आएका छन्, खर्च सीमाका कुराहरू आएका छन् र लेखा परीक्षण, स्पष्टीकरण, लागत, नगद र जिन्सीका कुराहरू पनि आएका छन्। त्यो कुरालाई हेर्दै गर्दाखेरि र हाम्रो यो अहिलेको राजस्व अनुमानलाई हेर्दै गर्दाखेरि हामीले त्यो घाटामाथि राजस्व अनुमान गर्नुपर्ने जो परिस्थिति छ र हाम्रो कर्णालीको विकास गर्नुपर्ने भौगोलिक अवस्थालाई हेर्दाखेरि एकदम गम्भीर खालको अवस्था चाहिँ देखिन्छ। हामीले हिजोको बजेट पनि हामीले नीति कार्यक्रममा त धेरै कार्यक्रममा सहभागी भए पनि अब 2वटा कार्यक्रम अब नीति तथा कार्यक्रम सिद्धान्त निर्माण गरेका कुराहरू हामीले पढिसकेका छौँ, त्यसको अध्ययन गरिसकेका छौँ। त्यसलाई कार्यान्वयनमा गर्दाखेरि आम जनतामा परेका प्रभावहरूसँग पनि हामी प्रत्यक्ष रूपमा जानकार भइरहेका छौँ। त्यसै कारण पनि अहिले हामीले बनाउँदाखेरि अनुमानको बजेट बनाउने, अनुमानको बजेटले तल जनतालाई अथवा हाम्रो कार्यक्रमहरूलाई अथवा हामीले गरेका योजनालाई कति प्रभाव परेको छ भन्ने खालको कुरा हामीले त्यसलाई अनुमान गर्न नसक्ने भावनाले अहिले पनि जनतामा हामीले कर्णाली सरकारले मात्र होइन राष्ट्रिय सरकारले ल्याएका योजनाहरू पनि कहाँनिर कति वर्षे 10 वर्षे बहुवर्षीय छन्, अब 5 वर्षीय छन्। अब हामीले तत्काल गर्नुपर्ने कार्यक्रमहरूलाई पनि प्रभाव पारिराखेकै अवस्था छ। त्यो भावनाले अब हामी
अझै पनि 2072 सालको संविधानलाई नमानिकन हामी यिनी कानुन निर्माण गर्ने अवस्थामा रहेनछौँ भन्ने खालको हामीलाई महसुस भएको छ र हामी कहीँ न कहीँ अन्तर्राष्ट्रिय कानुनसँग पनि बाझिने र यो फेरि वित्तीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व भनेको एउटा सैद्धान्तिक रूपले यो सरकारलाई अनुशासित अथवा सुशासनतिर फर्काएर काम गर्ने खालको एउटा महत्त्वपूर्ण विधेयक भए हुनाले सरकारले महत्त्वपूर्ण विधेयक ल्याएर जसरी अहिलेसम्मको हामी सदनमा आउँदा र जनताले काम गर्ने खालका जो कानुनहरू निर्माण गर्दैछौँ यो आर्थिक कार्यविधि सकेसम्म हाम्रो प्रदेश सरकारले र हामीले वित्तीय सहयोगबाट हुने कुराहरूलाई कसरी हामीले जोड्न सक्छौँ र सकेसम्म यसलाई महत्त्वपूर्ण रूपले जनताको लागि काम गर्ने खालको उत्तरदायीमुखी चाहिँ कार्यविधि कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामीले थुप्रै खालका छलफल गऱ्यौँ। छलफल गर्दै गर्दा यहाँमा 64वटा त व्याख्यात्मक टिप्पणी मात्रै आएका थिए, 61वटा यसमा संशोधन परेका थिए, 31वटा संशोधन परेका थिए, 10वटा त परिच्छेदै थिए। यस्तो परिच्छेदहरूलाई हामीले छलफल गर्दै गर्दा पनि थुप्रै खालका हामीले कानुनसँग बाझिने कुराहरू देख्यौँ र लेखा परीक्षण ल यो राजस्वको मैले अलि विशेष गर्न राजस्वलाई कसरी हामीले वृद्धि गर्ने, कर्णाली सरकारको मुख्य ध्येय के हो त, राजस्वको विषयमा मुख्य ध्येय के हो र अहिले मैले आम जनता र हाम्रो काम गर्ने जो प्रणाली छ प्रणालीको कुरा गर्दै गर्दा अहिले हामीले सेवामुखी कार्यबाट नै राजस्व सङ्कलन गरिराखेको छ। एउटा बच्चा जन्मिँदाखेरि बच्चा पुरस्कार दिने हाम्रा छिमेकी राज्यहरू छन्, हामीले बच्चा जन्मिँदा हामीले कर लिने कुरा राजस्व सङ्कलन गर्ने कुराहरू गरिराखेका छौँ र अझै पनि यो विधेयकमा त्यस्ता खालका कुराहरू त आएको छैन। त्यो मैले एउटा जोडेको कम्तीमा यो उत्तरदायित्व विधेयकमा कम्तीमा हामीले कर्णालीले फरक खालको परिचालन स्थापित गर्नको लागि हाम्रो अहिले जनसङ्ख्या पनि घट्दो दर छ, घट्ने बेला राजस्वमा कम्तीमा एउटा कार्य गरे है भन्ने खालको यहाँ जोड दिनु पर्थ्यो, तर त्यो यो विधेयकभित्र छैन मलाई लागेको छ। यो भन्दै यो आर्थिक कार्यविधि तथा उत्तरदायित्व सम्बन्धमा बनेको व्यवस्था गर्न बनेको विधेयक असाध्यै महत्त्वपूर्ण विधेयक हो। सरकारले पनि असाध्यै महत्त्वपूर्ण तरिकाले ल्याएको छ र अहिले समितिबाट पनि महत्त्वपूर्ण रूपले संशोधनमा 31वटा संशोधनमा छलफल भएर अगाडि बढेको छ। यो अझै पनि हामी कर्णालीको विषयमा भन्दा पनि यो संविधानले बाझिने कुरामा कसरी सजग हुने, कसरी जाने, अब संविधानलाई नै हामी मान्दैनौँ भन्ने अवस्थामा छैनौँ। हाम्रो सङ्घीय संरचना अनुसार 3वटा सरकारले अब स्वायत्तता भएर कानुन निर्माण गर्ने खालको वातावरण कसरी बन्छ त्योतिर हामीले ध्यान दिनुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव गौँ शाहलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारको समग्र आर्थिक कार्य प्रणालीलाई व्यवस्थित एवं प्रभावकारी बनाए वित्तीय उत्तरदायित्व समेतलाई व्यवस्थित बनाउन मन्त्रालयबाट कर्णाली प्रदेश सभामा पेश भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वलाई व्यवस्थित गर्न बनेको विधेयक 2081 यस गरिमामय सभामा पेश भई अर्थ तथा प्राकृतिक स्रोत समितिमा पेश भएको र उक्त समितिमा विधेयकमाथि व्यापक छलफल भई प्रतिवेदन समेत सभामा पेश छलफल भएको छ। विधेयक उपर माननीय सदस्यहरूले पेश गर्नुभएको संशोधन प्रस्ताव उपर अर्थ तथा प्राकृतिक स्रोत समितिमा संशोधनकर्ता माननीय सदस्यहरूले देखाउनु भएको क्रियाशीलता तथा चासोको कारण छोटो समयमा यो विधेयक पारित गर्ने
चरणमा पुगेको छ। विधेयकको सम्बन्धमा सहजीकरण गर्नुहुने दलको नेता, प्रतिपक्षीय दलको नेता, संशोधनकर्ता, माननीय सदस्यज्यूहरू तथा अर्थ तथा प्राकृतिक स्रोत समितिका सदस्यहरू, सचिवालयका कर्मचारीहरू समेतलाई म र मेरो मन्त्रालयका तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। साथै विधेयक तर्जुमाको क्रममा संलग्न सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। बजेट तर्जुमादेखि कार्यान्वयन प्रक्रियालाई व्यवस्थित बनाउने मूल कानुनको रूपमा रहेको यस विधेयकलाई पूर्णता दिन यहाँहरूले देखाउनु भएको क्रियाशीलता अतुलनीय छ र नेपाल सरकारले 2076 सालमा नै जारी गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको आधारमा रही अन्य प्रदेशले समेत उक्त ऐन जारी गरेकोमा कर्णाली प्रदेशमा हालसम्म पनि ऐन जारी नहुँदा संघीय ऐनसँग तदात्म्यता ल्याउन तथा आर्थिक कार्यविधि ऐन 2074 ले समेट्न नसकेका विषयहरूलाई सम्बोधन हुने गरी तर्जुमा गरिएको यस विधेयकले कर्णाली प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वको व्यवस्थालाई थप व्यवस्थित र संस्थागत गर्ने विश्वास लिएको छु। अन्तमा आज छलफलमा भाग लिनुभएका माननीय वृन्दमान विष्टज्यू, जानकी सिंहज्यू, कल्याणी खड्गज्यू र माननीयज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै उहाँहरूले दिएको सुझावलाई ध्यान राख्दै अन्तमा के भन्न चाहन्छु भनेदेखि प्री बजेट डिस्कसनको बारेमा विशेष छलफल गर्दै र धेरै प्र्याक्टिसमा एडजस्ट नहुने कुरा भन्ने कुरा आएको थियो। यस वर्ष चाहिँ यो सरकार अथवा अर्थ मन्त्रालयले चाहिँ विशेष ध्यान दिएर छलफलमा आएको कुरालाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब यो छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदनको क्रमसङ्ख्या 1 देखि 31 सम्ममा उल्लेखित संशोधनहरू स्वीकृतिका लागि निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदनको क्रमसङ्ख्या 1 देखि 31 सम्ममा उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदनको क्रमसङ्ख्या 1 देखि 31 सम्ममा उल्लेखित संशोधनहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका सम्बन्धमा अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदनको क्रमसङ्ख्या 1 देखि 31 सम्ममा उल्लेखित संशोधनहरू सर्वसम्मतिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु।
अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: प्रदेश सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन, बजेट तर्जुमा, निकास तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक गतिविधिलाई व्यवस्थित गरी प्रदेश वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउन प्रदेशको समष्टिगत आर्थिक स्थायित्व कायम गर्न र प्रदेश र स्थानीय तहको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न वाञ्छनीय भएकोले कर्णाली प्रदेश सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम कर्णाली प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2081 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 130 बमोजिम समग्रमा पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुखज्यू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि प्रदेश सभामा छलफल भइसकेकोले अर्थ तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदनमा उल्लेख भएका संशोधन प्रस्ताव यो विधेयकको अङ्ग हुने गरी समग्र विधेयक कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 130 बमोजिम यस सभामा पारित गरियोस् भनी प्रस्ताव गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समग्रमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अर्को बैठक 2081 साल चैत 5 गते मंगलबार दिनको 3 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ।